नमस्कार, डिपोर्ट्स युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि एउटा भिडियो लिएर म उपस्थित भएको छु। कृपया यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नको लागि नभुल्नुहोला र साथै हाम्रो यस डिपोर्ट्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। हुन्छ, अब भने हामी लागौँ भिडियोतर्फ। आफ्नो व्यवसायलाई अमेजन जस्तो बनाउन सिकाउने पुस्तक द बेजोस लिटर्सको सारांश। हामीले स्टिभ एन्डरसनद्वारा लिखित पुस्तक द बेजोस लिटर्सको सारांश प्रस्तुत गर्दै आइरहेका छौँ। आज सोही पुस्तकको सारांशको तेस्रो भाग लिएर उपस्थित भएका छौँ। बेजोसले दीर्घकालीन नाफाका लागि अल्पकालीन बलिदान दिए। व्यवसायमा कठिन निर्णयहरू लिनुपर्ने हुन्छ। उनीहरूले यस्ता रणनीति अपनाउनु पर्ने हुन्छ जसले परिणाम दिन धेरै वर्ष लाग्न सक्छ, तर वाल स्ट्रिटले त्यति राम्रोसँग व्यवहार गर्दैन। जब एप्पलले हरेक युनिटको त्रैमासिक बिक्री रिपोर्ट प्रकाशित गर्ने अभ्यास गर्ने घोषणा गरेको थियो, त्यही दिन त्यसको सेयर मूल्य 6.6% घटेको थियो। त्यसै गरी एप्पललाई मान्छ कि म्याक र आइफोनहरूको 90 दिने प्रदर्शन उसको उत्पादन क्षेत्रको अन्तर्निहित शक्तिका लागि एक प्रोक्सी होइन। अमेजन यो ट्रेन्ड कम गर्न तयार छ। दीर्घकालीन ग्राहक निष्ठा र उत्पादन अवसर जसले त्यसपछिका वर्षहरूमा अझ धेरै धेरै नाफा दिन्छ, त्यस्तोमा लगानी गर्न उनले यो वर्षको नाफाको बलि चढाए। बेजोसले सम्भावित लगानीकर्ताहरूसँग कम्पनीको दर्शन अनुसार स्थिर भइराख्न अनुरोध गरेको छ। बेजोसले भनेका छन्, हामी हाम्रो आधारभूत व्यवस्थापन र निर्णय लिने दृष्टिकोण तपाईँहरूसँग सेयर गर्न चाहन्छौँ, ताकि तपाईँ हाम्रा सेयर धनीहरू हाम्रो लगानी दर्शनसँग स्थिर छ भन्ने विश्वास गर्न सकोस्। बेजोस र अमेजनको प्राथमिक लक्ष्य वृद्धि। अमेजनको पाङ्ग्राको बिचमा वृद्धि छ। त्यो पाङ्ग्रालाई गुमाउने 6 क्रियाकलापहरू: अधिक चयन र सुविधा, ग्राहक अनुभव, वेबसाइटमा ट्राफिक, बिक्रीकर्ताको सङ्ख्या, कम लागत संरचना, न्यून मूल्य। कम मूल्यले ग्राहकको आवागमन बढाउने देखिएको छ। धेरै मानिसहरू आएमा व्यापार बढ्ने सम्भावना हुन्छ। बढ्दो बिक्रीको भोल्युमले कमिसन दिने तेस्रो पक्ष विक्रेतालाई आकर्षित गर्दछ। यसले अमेजनको पूर्ति केन्द्र र आइटी पूर्वाधार जस्ता निश्चित लागतबाट धेरै प्राप्त गर्न सहयोग गर्यो। त्यसपछि अधिक क्षमताले उसलाई अझ मूल्य कम गर्न सक्षम बनायो। यस्तो सकारात्मक प्रतिक्रियाले कम्पनीको वृद्धिलाई अझ तीव्र पार्न टेवा दिएको छ। स्पष्टता र ड्राइभ रणनीति प्राप्त गर्न अमेजनले फ्लाइ व्हील रणनीति प्रयोग गरेको छ। यसले संस्थाहरूलाई कस्ता जोखिमहरू लिने र कस्ता अवसरलाई लिने जस्ता कुराहरू सिकाउँछ। जब तपाईँ आफ्ना निर्णयहरूलाई आफ्नो चक्काको माध्यमबाट फिल्टर गर्नुहुन्छ, तब आफ्नो स्रोतलाई ती कुराहरूमा केन्द्रित गर्नुहोस् जसले तपाईँको चक्कालाई लक्ष्यतर्फ अघि बढ्न सहयोग गर्दछ। तपाईँले मोमेन्टम पाउनुहुनेछ र अमेजन जस्तै वृद्धि गर्नुहुनेछ। बेजोस छिटो निर्णय लिन्छन्। अहिलेको तीव्र गतिको समयमा व्यवसायहरूसँग पहिले जस्तो आरामले सोचेर निर्णय गर्ने समय छैन। कि त कम्पनीहरू निर्णय गर्न नसकेर प्यारालाइज्ड हुन्छन्, कि त हतारमा ठुलो निर्णय गरेका कारण अनावश्यक जोखिममा पर्छन्। बेजोस दुई प्रकारका निर्णय गरी यसलाई हल गर्थे। पहिलो, ठुला परिणामहरू सहीको एकतर्फी ढोका जहाँबाट फर्किने कुनै सम्भावना छैन, जस्तै जागिर छोड्नु, कम्पनी बिक्री गर्नु। दोस्रो, कम परिणाम सहितको दुईतर्फी ढोका जहाँ केही कुराहरू मिलाउन सकिन्छ, जस्तै साइट बिजनेस सुरु गर्ने, नयाँ प्रडक्ट लन्च गर्ने। बेजोस मान्दछन् कि अधिकांश असफलता घातक हुँदैनन् र अधिकांश निर्णय अपरिवर्तनीय हुँदैनन्। उनी भन्छन्, हामीलाई सबै जवाब थाहा छैन,
तर यहाँ केही सोचहरू छन्। अधिकांश निर्णयहरू परिवर्तन गर्न सक्ने दुईतर्फी हुन्छन्। ती निर्णयहरूको हल्का प्रक्रिया हुन्छ। त्यसको लागि तपाईँ गल्ती भएमा के हुन्छ? बेजोस पर्याप्त सूचनापछि मात्र निर्णय गर्थे। अधिकांश निर्णयहरू सम्भवतः तपाईँले आफूले चाहेको 70% सूचना प्राप्त गरिसकेपछि लिनुपर्ने हुन्छ। यदि तपाईँ 90%लाई पर्खेर बस्नुभयो भने अधिकांश अवस्थामा तपाईँ ढिलो हुनुहुनेछ। त्यसका साथै तपाईँ एकै पटकमा नराम्रा निर्णयहरूको छिटो पहिचान गर्ने र त्यसलाई सच्याउनेमा पनि राम्रो हुनुपर्छ। यदि तपाईँ सच्याउनमा राम्रो हुनुहुन्छ भने गलत हुने तपाईँले सोच्नुभएको भन्दा पनि कम जोखिमपूर्ण हुनसक्छ, जबकि सुस्त हुनु अवश्य पनि महँगो पर्न सक्छ। बेजोस सम्झौता भन्दा पनि प्रतिबद्धता चाहन्थे। असहमत र प्रतिबद्ध यो वाक्यांशले तपाईँको धेरै समय बचाउनेछ। अरूको सहमति नभए पनि यदि तपाईँ कुनै दिशामा दृढ विश्वास राख्नुहुन्छ भने यसले तपाईँलाई सहयोग गर्नेछ। हेर्नुहोस्, मलाई थाहा थियो हामी यो कुरामा असहमत छौँ, तर के तपाईँ यसको लागि ममा दाउ लगाउनुहुन्छ? असहमत र प्रतिबद्ध। महत्त्वपूर्ण कुरा यहाँ यो छ कि अमेजनमा लिइने हरेक निर्णयमा सबै सहमत हुनैपर्छ भन्ने छैन। बेजोसलाई सर्वसम्मतिको भोट आवश्यकता छैन। त्यसको बदलामा उनी लिएका निर्णयहरूमा प्रतिबद्धता चाहन्थे। यो एक त्यस्तो दर्शन हो जसलाई उनी आफ्नो संस्कृतिका हरेक हिस्सामा व्यक्त गर्ने प्रयास गर्दछन्। हुन्छ, यहाँहरूलाई आजको तेस्रो भागको एपिसोड अथवा द बेजोस लेटर्सको तेस्रो भाग कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनु होला। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले हामीलाई दिन सक्नुहुनेछ। हुन्छ, आजको यस भागलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई धन्यवाद।